कक्षा 1 देखि 10 सम्मको त्रैमासिक परीक्षाको मूल्याङ्कन सम्बन्धी जानकारी दिनको लागि मैले यहाँनिर विभिन्न सिटहरू क्रिएट गरेको छु एमएस एक्सेलमा र यहाँनिर म एक एक गरेर ग्रेड सिट र ग्रेड लेजरको बारेमा मैले यहाँ सबै कक्षाहरूको वर्णन गर्नेछु। सुरुमा चाहिँ 1-3 को लेजरको बारेमा यहाँनिर कुरा गरौँ। अब जुन 1-3 को लेजर छ, 1-3 को लेजर चाहिँ तपाईको त्रैमासिक परीक्षामा पनि यही फर्म्याटको हुन्छ। तपाईले वार्षिक परीक्षाको मूल्याङ्कन गर्नुभयो भने पनि त्यसमा पनि यही फर्म्याटको हुन्छ। फिल्डहरू यिनै नै हुन्छन्। त्रैमासिक परीक्षा र वार्षिक परीक्षा भनेर कुनै खासै फरक यसमा केही पनि हुँदैन यो 1-3 को सवालमा। अब तपाईहरुले यहाँनिर यी फिल्डहरू जे छन् यी फिल्डहरू चाहिँ यही तरिकाको फिल्ड तपाईले राख्नुपर्ने हुन्छ, चाहे त्यो त्रैमासिक परीक्षा होस् चाहे त्यो वार्षिक परीक्षा होस्, यसमा कुनै समस्या हुँदैन। अब यो जुन फर्म्याट छ माथिको यी कलरका कुराहरू त तपाईले आफ्नो तरिकाले यहाँनिर दिन सक्नुभयो, तर यहाँनिर भएका जति पनि फिल्डहरू छन् यी फिल्डहरू चाहिँ तपाईले राख्नुपर्ने हुन्छ 1-3 को परीक्षाको मूल्याङ्कनको सम्बन्धमा। अब यहाँनिर देख्न सक्नुहुन्छ सुरुमा रोल नम्बर राखिएको छ, यसरी राख्न सक्नुहुनेछ। त्यस्तै गरेर स्टुडेन्टको नाम यहाँनिर राखिएको छ, त्यस्तै गरेर स्टुडेन्टको डेट अफ बर्थ यहाँनिर राखिएको छ, जेन्डर छ यहाँनिर, त्यस्तै गरेर यहाँनिर कास्ट राखिएको छ। यो चाहिँ एभरेज निकाल्दाखेरि सिकाइ उपलब्धि निकाल्दाखेरि यो चाहिँ काम पनि लाग्छ, त्यो कारणले गर्दाखेरि यो यहाँ राख्दा नि हुन्छ। यदि आवश्यक छैन भने तपाईले नराख्न पनि सक्नुहुनेछ। स्कुल ओपन डेज, यदि त्रैमासिक परीक्षाको मूल्याङ्कन गर्दै हुनुहुन्छ भने त्यो परीक्षा को समयावधिसम्म ग्रेड सिट दिने बेलासम्म मूल्याङ्कन गर्ने बेलासम्म तपाईको चाहिँ स्कुल कति दिन ओपन भयो, त्यसमा विद्यार्थी कति दिन हाजिर भयो, त्यो कुरा तपाईले यहाँनिर लेख्न सक्नुहुनेछ। अब यसपछि चाहिँ यहाँनिर नेपाली विषय यहाँ विषयगत रूपमा प्रवेश गर्यो। यहाँनिर देख्न सक्नुहुन्छ एउटा विषयभित्र यतिवटा फिल्ड छन्, जस्तै जम्मा सिकाइ उपलब्धि यो चाहिँ नेपाली विषयको, अनि त्यस्तै गरेर मूल्याङ्कन गरेका सिकाइ उपलब्धि यो पनि नेपाली विषयको, जम्मा अङ्क, त्यस्तै गरेर प्रतिशत, ग्रेड, अनि ग्रेड पोइन्ट, डब्ल्युजिपी, यति चाहिँ प्रत्येक विषयको तपाईले यति कुरा निकाल्नुपर्ने हुन्छ। अब जम्मा सिकाइ उपलब्धि संख्या यो चाहिँ तपाईको नेपाली विषयमा कति छन् त्यो चाहिँ तपाईले यहाँनिर लेख्न सक्नुभयो, जम्मा सिकाइ उपलब्धि संख्या। अब यो चाहिँ तपाईको क्याल्कुलेसनसँग सम्बन्धित हुँदैन, यो लेख्दा पनि यहाँनिर राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ, केही समस्या हुँदैन। तर मूल्याङ्कन गरिएका सिकाइ उपलब्धि तपाईले जति त्रैमासिक परीक्षासम्म जतिवटा सिकाइ उपलब्धिको मूल्याङ्कन गर्नुभयो त्यतिवटा सिकाइ उपलब्धिको संख्या चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। त्यो संख्या त्यो सिकाइ उपलब्धिमा विद्यार्थीले सबै गरेर कति अङ्क प्राप्त गर्यो, यदि तपाईले 10 वटा सिकाइ उपलब्धिको मूल्याङ्कन गर्नुभयो र त्यसमा 40 पायो भने यसले अधिकतम अङ्क पायो। एउटा सिकाइ उपलब्धिमा अधिकतम अङ्क 4 पाउँछ, 4, 3, 2, 1 यसरी तपाईले दिन सक्नुहुन्छ। यदि यसले चाहिँ कुनैमा 2, कुनैमा 1, कुनैमा 4 यसरी पाउन पनि सक्छ, तर तपाईको अधिकतम अङ्क चाहिँ यहाँनिर के हुन्छ 40 नै हुन्छ। र यहाँनिर प्रतिशत 100 भएको छ, किनकि यहाँनिर 10 चौको 40 एउटा सिकाइ उपलब्धिमा प्रत्येकमा यसले 4 अङ्क पाएछ, त्यो कारणले गर्दाखेरि चाहिँ यसको प्रतिशत के छ 100 रहेको छ। अब यहाँनिर 27 सिकाइ उपलब्धि छ भने सिकाइ उपलब्धि संख्या 27 को तपाईले मूल्याङ्कन गर्नुभयो, त्यसमा 108 पायो भने यसले पनि के भयो 100% पायो। यहाँनिर 108 भन्दा बढी बढाउन मिलेन, किनकि 27 चौको 108 त्यहाँ भन्दा बढी चाहिँ तपाईले यहाँनिर नम्बर दिन मिल्दैन र तपाईले चाहिँ यही 108 भित्र हुन्छ। यहाँ सिकाइ उपलब्धि जति छन् त्यसैको आधारमा यहाँनिर अङ्क दिनुपर्ने हुन्छ। एउटा सिकाइ उपलब्धिमा बढीमा 4 अङ्क त्यसले पाउँछ। 50 मा 100 पायो मतलब यसमा के भयो 50% यसले पायो, यसको चाहिँ सी प्लस भयो। यहाँनिर 25 मा 25 पायो, यहाँनिर जम्मा 25% भयो, यसको चाहिँ यहाँनिर एनजी आयो। यहाँनिर 8 सिकाइ उपलब्धि थियो, यहाँनिर 16 पायो, यहाँनिर यसले यसको अङ्क कति भयो प्रतिशत 50 भयो। यहाँनिर सी प्लस पायो 2.4 आयो, यहाँनिर डब्ल्युजिपी 12 रहेको छ। अब ग्रेड चाहिँ तपाईले यसरी निकाल्न सक्नुहुन्छ। ग्रेड निकाल्नको लागि मैले यहाँनिर फर्मुला लगाएको छु, यसैमा मैले डबल क्लिक गरेँ भने यहाँनिर देख्न सक्नुहुन्छ मैले लगाएको फर्मुला यहाँनिर देखिएको छ। जस्तै L6 भन्ने सेलमा यो चाहिँ कुन छ जम्मा अङ्क, जम्मा अङ्क यदि 90 अथवा त्यो भन्दा बढी छ भने A प्लस, 80 वा त्यो भन्दा बढी छ भने ए, यो तरिकाले चाहिँ मैले यहाँनिर यस्तो खालको फर्मुला लगाएको छु। तपाईले यही फर्मुलालाई स्क्रिनशट गरेर लगाउन पनि सक्नुहुनेछ, नत्र मैले विभिन्न भिडियोहरु मार्फत यी कुराहरु बताइसकेको छु। र त्यस्तै गरेर अर्को रहेको छ ग्रेड पोइन्ट। ग्रेड पोइन्टमा पनि मैले यहाँनिर फर्मुला लगाएको छु, यसमा मैले डबल क्लिक गरेँ भने देख्न सक्नुहुनेछ यसको फर्मुला यहाँनिर देखिएको छ। यदि चाहिँ यो M6 भन्ने सेलमा A प्लस छ भने 4 जीपी, त्यस्तै गरेर A छ भने 3.6 जीपी,
यो तरिकाले चाहिँ यहाँनिर लगाइएको छ र तपाईले यो पनि यहाँनिर हेरेर लगाउन सक्नुहुनेछ, स्क्रिनशट गरेर गर्न सक्नुहुनेछ। नत्र योसँग सम्बन्धित कुरा पनि मैले पहिला नै भिडियो मार्फत बताइसकेको छु, ती भिडियोहरू तपाईले अवश्य हेर्नुहोला। त्यस्तै गरेर यहाँनिर WGP छ। अब यो WGP चाहिँ के छ, प्रत्येक विषयको क्रेडिट आवरसँग सम्बन्धित हुन्छ। जस्तै यहाँनिर मैले डबल क्लिक गरेँ भने यहाँनिर के भयो, CH × GP नै के हुन्छ, WGP हुन्छ। यहाँनिर 5 × N6 गरिएको छ। N6 भनेको यो के हो, ग्रेड पोइन्टको सेल हो। 5 × 5 भनेको क्रेडिट आवर, यो नेपाली विषयको क्रेडिट आवर 5 थियो, त्यो भएर 5 × N6 यो चाहिँ ग्रेड पोइन्टलाई गरियो र त्यो गर्दाखेरि जति आउँछ त्यो चाहिँ यहाँनिर रहेको छ। अब यो नेपाली विषयको पो यहाँनिर क्रेडिट आवर चाहिँ 5 थियो। अब तपाईँ इङ्ग्लिस विषयमा जानुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ, यसमा मैले डबल क्लिक गरेँ भने यो इङ्ग्लिस विषयको क्रेडिट आवर 4 छ, त्यो भएर 4 × गरिएको छ। यहाँनिर 4 × यहाँनिर त्यसैको ग्रेड पोइन्ट यहाँनिर राखिएको छ। यसरी यसमा लगाइएको छ। तपाईले यो तरिकाले सबै विषयको यही तरिकाले तपाईले गर्न सक्नुहुनेछ। र अन्तिममा यहाँनिर आउनुभयो भने GPA भनेको छ। यहाँनिर GPA, यो GPA जुन छ, मैले यसमा चाहिँ डबल क्लिक गरेँ भने देख्न सक्नुहुनेछ, यहाँनिर यो इफ इरोर यो फरक सूत्र हो। यसलाई चाहिँ यो इरोर आउँदाखेरि चाहिँ ड्यास लगाइदियोस् भनेर यो लगाइएको। अब यहाँ देख्न सक्नुहुन्छ यी सबै जति छन् WGP हुन्। यहाँ WGP लाई जोडिएको छ। टोटल क्रेडिट आवर यो कक्षाको टोटल क्रेडिट आवर 26 छ, त्यो भएर 26 ले भागा गरिएको छ। सबै WGP लाई जोडिएको छ, 26 ले भागा गरिएको छ र यो गर्दा जति आउँछ त्यो नै के हो, GPA यहाँनिर यसरी राखिएको छ। यो तरिकाले तपाईले 1-3 को ग्रेड लेजर बनाउन सक्नुहुनेछ। 1-3 को ग्रेड लेजर चाहिँ सबै टर्ममा एउटै नै हो, फाइनलमा नि एउटै, अरु त्रैमासिक परीक्षामा पनि एउटै खालको हुन्छ। अब यसको ग्रेड सिट कस्तो हुन्छ त, 1-3 को ग्रेड सिट यहाँनिर देख्न सक्नुहुनेछ। 1-3 को ग्रेड सिटमा यी कुराहरू तपाईले उल्लेख गर्नुपर्ने हुन्छ र चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यसरी सब्जेक्टहरू राखिएको छ, क्रेडिट आवर यहाँनिर यसरी उल्लेख गरिएको छ, ग्रेड पोइन्ट यहाँनिर राखिएको छ, ग्रेड राखिएको छ, त्यस्तै गरेर रिमार्क्स अन्तर्गत यो राखिएको छ। यो चाहिँ लेटर ग्रेडिङ सहयोगी पुस्तिका 2079 अनुसार यहाँनिर यो रहेको छ। तलपट्टि मैले अरु कुराहरू पनि एड गरेको छु। यी कुराहरू पनि तपाईले राख्न नि सक्नुहुन्छ, नराख्न पनि सक्नुहुन्छ। यी कुरा चाहिँ मैले यो जानकारीको लागि यहाँनिर यसरी राखेको छु। यसरी तपाईले गराउन सक्नुहुन्छ। अब यो रिमार्क्समा पनि मैले एउटा फर्मुला लगाएको छु। रिमार्क्समा लगाउने फर्मुला पनि म यहाँनिर देखाइदिन्छु। डबल क्लिक गर्छु, यहाँनिर देख्न सक्नुहुन्छ रिमार्क्समा लगाउनको लागि यस्तो खालको फर्मुला मैले यहाँनिर टाइप गरेको छु। यदि चाहिँ A+ आयो भने आउटस्ट्यान्डिङ, यो तरिकाले यी फर्मुला चाहिँ यहाँनिर प्रयोग गरिएको छ। यहीँनिर मैले रिमार्क्समा यहीँनिर यसरी फर्मुला लगाएको छु। यसलाई मैले यहाँबाट इन्टर गर्छु। यो एक ठाउँमा फर्मुला लगाएर ड्र्याग गरिदिनु भयो भने त्यही अनुसारले भइहाल्छ। अब यहाँनिर एटेन्डेन्स, र्याङ्क, यी कुराहरू चाहिँ यहाँनिर रहेका छन्। तपाईले यही अनुसारले 1-3 को तयार गर्न सक्नुहुनेछ। अब लागौँ 4-8 को तर्फ। अब 4-8 मा देख्न सक्नुहुन्छ यो चाहिँ त्रैमासिक परीक्षाको मूल्याङ्कनको लागि। अब 4-8 मा त्रैमासिक परीक्षाको मूल्याङ्कन 50 पूर्णाङ्कमा हुन्छ। यसको क्रेडिट आवर चाहिँ 16 हुन्छ, किनकि 100 पूर्णाङ्कमा 32 क्रेडिट आवर हुन्छ भने 50 पूर्णाङ्कको परीक्षा लिँदै गर्दाखेरि हाम्रो क्रेडिट आवर कति हुन्छ, 16 हुन्छ। र यो फर्स्ट टर्म, सेकेन्ड टर्म, थर्ड टर्म अथवा जतिवटा टर्म तपाईले लिनुहुन्छ सबै टर्ममा तपाईले 50-50 पूर्णाङ्कको गराउनु पर्ने हुन्छ लेजर। यहाँनिर रोल नम्बर राखिएको छ, नेम अफ स्टुडेन्ट यहाँनिर राखिएको छ, यहाँनिर डेट अफ बर्थ छ, जेन्डर छ, कास्ट छ, यी कुराहरू यहाँनिर राखिएको छ। अब आयो विषयगत रूपमा, यहाँनिर प्रत्येक विषयमा तपाईले यति कुरा राख्नुपर्ने हुन्छ। यसमा पनि यहाँनिर देख्न सक्नुहुन्छ सहभागिता, सहभागिता अन्तर्गत यहाँनिर राखिएको छ 4 अङ्क रहेको छ। त्यस्तै गरेर प्रोजेक्ट वर्क मार्फत यहाँनिर 36 अङ्क, त्यो अङ्क मध्ये कति पायो त्यो यहाँनिर तपाईले दिनुपर्ने हुन्छ। र फर्स्ट टर्ममा जुन टर्म लिनुहुन्छ तपाईले सेकेन्ड टर्म हो भने यहाँनिर सेकेन्ड टर्म लेख्नुहोस्, थर्ड टर्म हो भने थर्ड टर्म लेख्नुहोस्। कतिवटा टर्म छन् ती टर्म जतिवटा टर्म भए पनि तपाईको लिखितमा लिखितमा विद्यार्थीले ल्याएको तपाईले 30 पूर्णाङ्कमा परीक्षा सञ्चालन गर्नुभयो भने पनि त्यसलाई तपाईले 10 मा कन्भर्ट गरेर यहाँनिर राख्नुपर्ने हुन्छ। अब एक्सेलमा मार्क्स कन्भर्ट कसरी गर्ने भन्ने भिडियो पनि मैले बनाएर यो च्यानलमा अपलोड गरिसकेको छु। त्यो कारणले गर्दा त्यो भिडियो हेरेर तपाईले मार्क्स कन्भर्ट गर्ने तरिका पनि सिक्न सक्नुहुनेछ। अब जुन टर्म भए पनि तपाईले चाहिँ जति पूर्णाङ्कमा लिए पनि तपाईले यहाँनिर लिखितको 10 मा यहाँनिर कन्भर्ट गरेर राख्नुपर्ने हुन्छ। सेकेन्ड, थर्ड जतिवटा लिए पनि तपाईले 10 मै राख्नुपर्ने हुन्छ। र फेरि फाइनलमा लाने बेलामा चाहिँ के गर्नु, कुनै दुईटा टर्मबाट तपाईले 4वटा टर्म लिनुभयो भने पनि फाइनलमा कुनै दुईटा टर्मबाट 5-5 अङ्क
पूर्णाङ्कमा तपाईले जति पाए विद्यार्थीले त्यही चाहिँ लिनुपर्ने हुन्छ 10 पूर्णाङ्कमा त्यहाँनिर लानुपर्ने हुन्छ कुनै दुईटा ट्रमबाट तपाईले चारटै ट्रम लिए पनि फाइनलमा चाहिँ कुनै दुईटा ट्रमबाट 5-5 पूर्णाङ्कमा लिएर जानुपर्ने हुन्छ यहाँनिर टोटल आएको छ यो सबैलाई यहाँनिर जोड्दाखेरि टोटल चाहिँ यहाँनिर 50 रहेको छ यो 50 मा यहाँनिर यसैलाई जोडेर यहाँनिर आएको हो अब देख्न सक्नुहुन्छ टोटल चाहिँ कति छ 50 छ त्रैमासिक परीक्षामा अब जतिवटा त्रैमासिक परीक्षा लिए पनि 50 मा हुन्छ यहाँनिर ग्रेड पोइन्ट छ अब ग्रेड पोइन्टमा यहाँनिर देख्न सक्नुहुन्छ अब यसै अनुसार यहाँनिर ग्रेड पोइन्ट निकालिएको छ म यसमा डबल क्लिक गरे भने देख्न सक्नुहुनेछ यदि J6 भन्ने सेलमा 45 वा त्यो भन्दा माथि छ भने 4 J6 भन्ने सेलमा 40 अथवा त्यो भन्दा माथि छ भने 3.6 यो तरिकाले यहाँनिर यो फर्मुला लगाएको छ यो फर्मुला तपाईले यही अनुसारले हेरेर लगाउन पनि सक्नुहुनेछ यसको बारेमा छुट्टै भिडियो पनि मैले बनाइसकेको छु यसलाई मैले यहाँबाट इन्टर गर्छु अब अर्को छ ग्रेड यही ग्रेड पोइन्ट अनुसार यहाँनिर ग्रेड निकालिएको छ यसमा म डबल क्लिक गरे भने यहाँनिर फर्मुला देखिन्छ देख्न सक्नुहुन्छ K6 भन्ने सेलमा यदि 4 जीपी छ भने A प्लस ग्रेड K6 भन्ने सेलमा यदि चाहिँ 3.6 जीपी छ भने A यो तरिकाले ग्रेड चाहिँ यहाँनिर एउटा फर्मुला यहाँनिर लगाइएको छ यसलाई म यहाँबाट इन्टर गर्छु अब यहाँनिर WGP छ WGP जहिले पनि क्रेडिट आवरसँग सम्बन्धित हुन्छ यसमा तपाईले डबल क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ 2.5 इन्टु K6 भनेको यो के हो ग्रेड पोइन्ट हो यो CH क्रेडिट आवरले ग्रेड पोइन्टलाई यहाँनिर गुणन गरिएको छ क्रेडिट आवरले अहिलेको यहाँनिर 2.5 रहेको छ त्रैमासिक परीक्षाको त्यो कारणले गर्दाखेरि 2.5 इन्टु यो चाहिँ जुन जीपी छ जीपी गरिएको छ यो जुन क्रेडिट आवर छ क्रेडिट आवर चाहिँ तपाईले त्रैमासिक परीक्षाकै क्रेडिट आवर राख्नुपर्ने हुन्छ फुल क्रेडिट आवर राख्ने होइन अब यो गरेर तपाईले यहाँबाट इन्टर गरिदिनुस् यहाँनिर मैले यो फर्मुला यहाँनिर यो लगाएको छु अब यहाँनिर WGP चाहिँ नेपाली विषयमा कति लगाइयो 2.5 लगाइयो अब सायद इंग्लिशमा पनि त्यही नै छ 2.5 नै छ तर तपाई अन्तिम विषयमा जानुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ म चाहिँ यो हेल्थमा जान्छु हेल्थमा कति क्रेडिट आवर चाहिँ यहाँनिर डबल क्लिक गरेर देख्न सक्नुहुन्छ हेल्थमा चाहिँ 1.5 छ क्रेडिट आवर र अन्तिममा रहेको चाहिँ यहाँनिर जीपीए यहाँनिर देख्न सक्नुहुन्छ यसमा मैले एउटा फर्मुला लगाएको छु यसमा मैले डबल क्लिक गर्छु अब देख्न सक्नुहुन्छ WGP लाई जोडिएको छ र भागा 16 गरिएको छ किनकि त्रैमासिक परीक्षाको क्रेडिट आवर हाम्रो कति हुन्छ 16 हुन्छ यो सबै WGP हुने यिनीहरु यहाँनिर जति पनि छन् WGP लाई यहाँनिर गुणन जोडिएको छ जोडेर चाहिँ के गरिएको छ टोटल क्रेडिट आवर जुन 16 छ त्रैमासिक परीक्षाको टोटल क्रेडिट आवर 16 हुन्छ 16 ले यहाँनिर भागा गरिएको छ यस्तो खालको सूत्र यहाँनिर लगाइएको छ तपाईले यही तरिकाले गर्न सक्नुहुनेछ अब यो तपाईले जतिवटा ट्रम लिए पनि तपाईले चाहिँ 4-8 मा 4 देखि 8 सम्मका कक्षाहरुमा यही खालको लेजर चाहिँ तपाईले गराउनु पर्ने हुन्छ जतिवटा ट्रम लिए पनि तपाईले प्रत्येक ट्रम 50 पूर्णाङ्कको हुनेछ त्यो तरिकाले तपाईले बुझ्नु पर्ने हुन्छ अब म यसको ग्रेड शीट कस्तो हुन्छ त ग्रेड शीट हेर्नतिर देखाउन यहाँनिर गइरहेको छु म यसको ग्रेड शीट यहाँनिर देखाउँछु देख्न सक्नुहुनेछ माथिपट्टि चाहिँ यहाँनिर विद्यालयको नाम ग्रेड शीट भनेर यसरी लेखिएको छ लेटर ग्रेडिङ सहयोगी पुस्तिकामा यसरी देखाउनु भनेर यहाँनिर राखिएको छ यही अनुसारले मैले लेटर ग्रेडिङ सहयोगी पुस्तिका अनुसारले यहाँनिर यसरी तयार पारेको छु र चाहिँ जुन ट्रमको भए पनि एउटा फर्स्ट ट्रमको हो तर जुन ट्रमको भए पनि तपाईले चाहिँ यसरी यहाँनिर तयार गर्नुपर्ने हुन्छ अब यहाँनिर क्रेडिट आवर देख्न सक्नुहुन्छ यो चाहिँ 16 क्रेडिट आवर यहाँनिर रहेको छ टोटल क्रेडिट आवर फाइनलमा चाहिँ 32 हुन्छ हाम्रो त्रैमासिकमा चाहिँ 16 मात्रै हुन्छ त्यो भएर 16 क्रेडिट आवरलाई यसरी बाँडेर क्रेडिट आवर यहाँनिर राखिएको छ ग्रेड पोइन्ट यस्तो छ यहाँनिर ग्रेड यस्तो छ यहाँनिर रिमार्क्समा मैले यहीँनिर फर्मुला लगाएको छु यो तरिकाले फर्मुला लगाएको छु जुन मैले अघि पनि देखाएको थिएँ त्यही नै फर्मुला हो यसलाई म यहाँबाट इन्टर गर्छु र यहाँनिर चाहिँ जीपीए पनि देख्न सक्नुहुन्छ जीपीए राखिएको छ यहाँनिर तलपट्टि केही सूचनामूलक कुराहरू पनि यहाँनिर राखिएको छ जुन चाहिँ ग्रेड शीटको तलपट्टि हुन्छ यी कुराहरू यहाँनिर रहेका छन् र तपाईले मलाई इन्स्टाग्राममा फलो गर्न सक्नुहुनेछ मैले भर्खरै मात्र एउटा इन्स्टाग्राम आईडी खोलेको छु त्यसमा गएर तपाईले मलाई फलो गर्न सक्नुहुन्छ त्यसमा पनि मैले एक्सेल ट्रिकसँग सम्बन्धित विभिन्न रिलहरू चाहिँ त्यहाँनिर मैले अपलोड गर्ने सुरु गरेको छु तपाईले मलाई फलो गर्न सक्नुहुनेछ युजर नेम चाहिँ यो रहेको छ आईडी यो रहेको छ तपाई त्यहाँनिर गएर मलाई चाहिँ फलो गर्न तपाईले सक्नुहुनेछ र अब म यहाँनिर यो 9-10 को देखाउन चाहन्छु ग्रेड लेजर 9-10 को ग्रेड लेजर यस्तो खालको हुन्छ यो चाहिँ त्रैमासिक परीक्षाको लागि त्रैमासिक परीक्षाको ग्रेड लेजर एकदमै सजिलै हुने गर्दछ अब यी अगाडिका कुराहरू जुन अघि मैले बताएँ तिनै कुराहरू हुन् अब यहाँनिर नेपाली विषय अन्तर्गत देख्न सक्नुहुन्छ यति फिल्डहरू यहाँनिर हुन्छन् 9-10 को लागि हो यो
अब यहाँनिर देख्न सक्नुहुन्छ सहभागिता मार्फत यहाँनिर 3 पूर्णाङ्क राखिएको छ। सहभागिता बापत 3 पूर्णाङ्कमा विद्यार्थीले कति लियो त्यो यहाँनिर राख्नुपर्ने हुन्छ। अब यहाँनिर प्रोजेक्ट वर्क परियोजना कार्य जुन छ यो चाहिँ 16 मा राखिएको छ। यो विषयगत अनुसार यसलाई पनि विभाजन गरिएको हुन्छ, तर 16 मा राख्दा केही फरक पर्दैन। 16 मा राखेर यसलाई यसरी चाहिँ तपाईले 16 मा विद्यार्थीले कति पायो त्यो तपाईले यहाँनिर राख्न सक्नुहुनेछ। त्यस्तै गरेर फर्स्ट टर्म सेकेन्ड टर्म जतिवटा टर्म भए पनि तपाईले 6 पूर्णाङ्कमा यहाँनिर राख्नुपर्ने हुन्छ। 6 पूर्णाङ्कमा राख्नुपर्ने हुन्छ। जतिमा परीक्षा लिए पनि तपाईले चाहिँ लिखितको 6 पूर्णाङ्कमा, अघि 4-8 मा चाहिँ 10 पूर्णाङ्कमा थियो, यहाँ चाहिँ 6 पूर्णाङ्कमा तपाईले कन्भर्ट गरेर यसरी राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर टोटल चाहिँ यहाँनिर 25 रहेको छ। यिनैलाई यहाँ जोडिएको यहाँनिर आएको अङ्क जुन छ यो चाहिँ यहीँबाट जोडेर यहाँनिर आएको यो चाहिँ टोटल अङ्क 25 मा विद्यार्थीले यति पायो। अब ग्रेड पोइन्ट कति भयो त भन्नको लागि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ ग्रेड पोइन्टको लागि सूत्र फर्मुला यहाँनिर लगाएको छ। म यसलाई डबल क्लिक गरेँ भने देख्न सक्नुहुन्छ यदि 22.5 अथवा त्यो भन्दा बढी आयो भने 4, अब 20 अथवा त्यो भन्दा बढी आयो भने 3.6, 17.5 अथवा त्यो भन्दा बढी आयो भने 3.2 यो तरिकाले यहाँनिर लगाइएको छ। यो फर्मुला हेरेर तपाईले लगाउन सक्नुहुनेछ। यसलाई म यहाँबाट इन्टर गर्छु। त्यस्तै गरेर यहाँनिर ग्रेड लेखेको छ। अब ग्रेडमा तपाईले यहाँनिर म डबल क्लिक गरेँ भने देख्न सक्नुहुन्छ यही जीपी अनुसारले ग्रेड निकालिएको छ। यदि K6 भन्ने सेलमा 4 छ भने A प्लस, K6 भन्ने सेलमा यदि 3.6 छ भने A, यो तरिकाले यहाँनिर रहेको छ। यो पनि एउटा ए फर्मुला हो। यो हेरेर तपाईले गर्न सक्नुहुनेछ यसलाई पनि। अब यहाँनिर WGP छ। यो WGP सधैँ के हुन्छ क्रेडिट आवरसँग सम्बन्धित हुन्छ। यसमा मैले डबल क्लिक गर्छु। अब यहाँ देख्न सक्नुहुनेछ यो क्रेडिट आवर चाहिँ जुन नेपाली विषयको क्रेडिट आवर छ यो चाहिँ 1.25 रहेको छ। यसलाई इन्टु जीपी, जीपीले चाहिँ यहाँनिर जीपीलाई यसले गुणन गरिएको छ। CH इन्टु जीपी यहाँनिर गराइएको छ। यो चाहिँ प्रत्येक विषय अनुसार क्रेडिट आवर फरक हुन्छ। अब यहाँनिर इङ्ग्लिसमा हेर्नुभयो भने इङ्ग्लिसमा पनि 1.5 छ। अब यही तरिकाले सबैमा यही तरिकाले निकालिएको छ। अब तपाईँ चाहिँ अन्तिममा आउनुभयो भने यहाँनिर सोसलमा हेर्नुभयो भने यसको क्रेडिट आवर कति छ 1 छ। यहाँनिर देख्न सक्नुहुन्छ 1 ले यसलाई गुणन गरिएको छ। WGP निकाल्दाखेरि क्रेडिट आवरले जीपीलाई गुणन गर्नुपर्ने हुन्छ। अब यहाँनिर ओपीटी फर्स्ट सेकेन्डको पनि तपाईले यसरी यहाँनिर विषयहरू यसरी लेख्न सक्नुहुनेछ। लेखेर विषय अनुसारको यहाँनिर कति पाए विद्यार्थीले त्यो अनुसार तपाईले यहाँनिर चढाउन सक्नुहुनेछ। WGP चाहिँ जीपीएसँग सम्बन्धित हुन्छ। अब यहाँनिर जीपीए निकालिएको छ। जीपीएमा हेर्नु होला। यसमा मैले डबल क्लिक गरेँ भने देख्न सक्नुहुनेछ जति पनि यहाँनिर WGP छन् यी WGPलाई जोडिएको छ र चाहिँ त्रैमासिक परीक्षाको क्रेडिट आवर जम्मा क्रेडिट आवर कति हुन्छ 9-10 को 8 हुन्छ। त्यो कारणले गर्दा यहाँनिर 8 ले भागा गरिएको छ। यो सबैलाई जोडिएको छ WGPलाई र टोटल क्रेडिट आवरले यहाँनिर भाग गरिएको छ। टोटल क्रेडिट आवर यो केवल चाहिँ त्रैमासिक परीक्षाको लागि टोटल क्रेडिट आवर 8 हो। त्यसले भाग गरिएको छ। यो गरेर यहाँनिर फर्मुला लगाइएको छ। यसरी चाहिँ जीपीए यहाँनिर निस्केको छ। अब 9-10 को जुन ग्रेड सिट छ यो ग्रेड सिट कस्तो हुन्छ त मैले यहाँनिर बनाएको छु। यहाँ देख्न सक्नुहुनेछ यो पनि अरु कक्षाको जस्तै रहेको छ। केही कुराहरू मात्रै फरक रहेका छन्। त्रैमासिक परीक्षामा ग्रेड सिट कसरी दिने भन्ने सन्दर्भमा यहाँनिर लेटर ग्रेडिङ सहयोग पुस्तिकामा यस्तो खालको बताइएको थियो। यही अनुसारले मैले यहाँनिर बनाएको छु। अब क्रेडिट आवर चाहिँ यसको जम्मा जम्मी चाहिँ 8 हुने गर्दछ। 8 क्रेडिट आवर यहाँनिर रहने गर्दछ। यही अनुसार यहाँनिर बाँडिएको छ। यहाँ जस्तो छ क्रेडिट आवर त्यही तरिकाले नै तपाईले लेख्नुपर्ने हुन्छ। ग्रेड पोइन्ट यसरी उतैबाट ल्याइएको छ। प्रत्येक विद्यार्थी अनुसार आउँछ। यहाँनिर ग्रेड पनि विद्यार्थी अनुसार यहाँनिर रोल नम्बर चेन्ज गर्दा बित्तिकै यहाँनिर पनि यो चेन्ज हुन्छ। रिमार्क्स पनि त्यही नै हो। अघि मैले जुन ग्रेड सिटहरुमा देखाएको थिएँ त्यही तरिकाको रिमार्क्स यहाँ पनि रहेको छ। यसरी फर्मुला यसमा लगाइएको छ र यो तरिकाको चाहिँ यहाँनिर रहेको छ। तपाईले चाहिँ अब यहाँ तलपट्टि यी कुराहरू आफ्नो तरिकाले राख्न सक्नुहुनेछ। आवश्यकता अनुसार अरु कुराहरू एड गर्न पनि तपाईले सक्नुहुनेछ। जे होस् तपाईले यो कुरा चाहिँ भुल्न भएन। यो यति कुरा चाहिँ तपाईले चाहिँ त्रैमासिक परीक्षामा यति कुरा चाहिँ जेको त्यही दिनुपर्ने हुन्छ। अरु कुरा तपाईको स्कुलको नियम अनुसार पनि दिन सक्नुहुनेछ। यसरी तपाईले 1 देखि 10 सम्मका जति पनि त्रैमासिक परीक्षाका ग्रेड सिट र ग्रेड लेजर छन् यो तरिकाले तपाईले बनाउन सक्नुहुनेछ एक्सेलमा। यदि तपाईलाई एक्सेल आउँदैन भने मैले चाहिँ अब एमएस एक्सेल फर बिगिनर्स भन्ने एउटा एकदमै गजबको भिडियो चाहिँ मैले ल्याउँदै छु। डे 1 देखि डे 5 सम्मका भिडियोहरू हुनेछन्। मैले एकैपटक अपलोड गर्ने छु 5 वटा भिडियोहरू र ती भिडियोहरू चाहिँ केही दिनको अन्तरालमा
आफै पब्लिस हुनेछन्। त्यो तरिकाका 5 वटा भिडियोहरू हुन्छन्। यो चाहिँ 5 घण्टाको हुनेछ। यो चाहिँ जुन रहेको छ 5 घण्टामा तपाईले सबै कुरा त्यहाँनिर सिक्नुहुनेछ। यो मैले यहाँनिर धेरै नै मेहनत गरेर बनाएको छु। यो तपाईहरुको लागि मैले सित्तैमा दिनेवाला छु र तपाईले यो चाहिँ अवश्य हेर्नुहोला। यदि तपाई एक्सेलमा सिकारू हुनुहुन्छ, एक्सेल एकदम सिक्न खोजिरहनु भएको छ भने तपाईले यो गर्नुपर्ने हुन्छ। एक्सेल हर कुनै ठाउँमा तपाईलाई एक्सेलको जरुरत पर्छ। अन्य कुराहरू डिजाइनिङका कुराहरू त तपाईले अब एआई बाट नि गर्न सक्नुहुन्छ, तर एक्सेल चाहिँ मान्छेले नसिकी हुँदैन। त्यसको लागि चाहिँ तपाईले यहाँनिर यो भिडियो चाहिँ हेर्नु होला। नेपालीमा सायद यस्ता भिडियोहरू युट्युबमा राखिएको छैन। मैले चाहिँ यो कम्प्लिट यो एकदम 0 देखि लिएर माथिसम्म सबै कुराहरू चाहिँ समेटेर मैले यो भिडियो डे 1 देखि डे 5 सम्मका भिडियोहरू चाहिँ मैले बनाएको छु। 5 वटा भिडियोहरू। यी भिडियोहरू मैले केही समयपछि अपलोड गर्नेछु। केही समयपछि यो आउँदैछ। तपाई चाहिँ प्रतीक्षा गर्नु होला। यो भिडियो हेर्न चाहिँ तपाईले नभुल्नु होला। मलाई इन्स्टाग्राममा फलो पनि गर्नु होला। युजर नेम आईडी यहाँनिर रहेको छ। आजको भिडियोमा मैले यति नै गरे। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नु होला। फेरि अर्को यस्तै महत्त्वपूर्ण भिडियोका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि अन्य भिडियोहरू हेर्दै गर्नु होला यस च्यानलका। म बिदा चाहन्छु। हस्त नमस्कार।